ऊ गर्दाखेरि हेरि यहाँ मान्छे यो एन्टिनाको डिस छ नि, यहाँनिर आउँदाखेरि चाहिँ एउटा राई दाई पाप समातेर, पानीको पाप समातेर अय अय भनेर त्यहाँको त्यो स्कुलको बारेमा के क्षति भएन सर। यो टपबाट चाहिँ आएको त्यो पहिरो चाहिँ सिधा निमामीलाई हान्ने हिसाबको चाहिँ हो, माथिबाट सिधा गएको भयो। यो जिग ज्याड भएर चाहिँ हामी अब उता भाग्यले चाहिँ हजुर उता उता सेफ भयो उता। अनि सुन्नुहोस् न, यहाँ तल पनि एउटा स्कुल रहेछ नि हजुर, ज्ञानोदय प्राइमेरी, स्कुल पनि त्यो त गयो सर। मलाई त्यो स्कुलको कसैको फोन नम्बरहरू छ कुनै व्यक्तिहरूले अथवा सरकारबाट केही आएछ कि आएको छैन? सरकारबाट आएछ सर, होइन रात तत्कालीन चाहिँ यो टेन्टहरू अब खाद्यान्नहरू चाहिँ त्यस्तो आएको छ सर। अब यहाँ कोही परिवारै लैदियो तत्काल त्यो टेन्टको चाहिँ यहाँ आवश्यकता र जरुरत चाहिँ बर्खा मास चाहिँ त्यो टेन्ट र टेन्टको पालको चाहिँ यहाँ कुनै औचित्यै छैन, औचित्यै छैन सर। किनभने यहीँ दाजुभाइहरूले ऊ गरिरहेको छन्, हामीलाई तत्कालको चाहिँ आवश्यकता भनेको अब फेरि पनि पानी आउँछ, भल बग्छ, यहाँ बढार्छ, कुनै बस्तीतिर फेरि पनि जाने अवस्था सम्भावना हाई एकदम उच्च छ। अब यहाँ ठाउँ ठाउँबाट चाहिँ तटबन्ध बाँध निर्माण गरेर यसलाई ब्रेकडाउन त्यो स्पिडलाई चाहिँ ब्रेकडाउन गर्न गरिदिए चाहिँ हुन्थ्यो सर। त्यतातिर हाम्रो ध्यान जानुपर्छ एनजिओ आइएनजिओहरूको र अनि तात्कालीन भन्दा पनि यो दीर्घकालीन चाहिँ अब घरहरू ध्वस्त भएका छन्, विस्थापित भएका छन्, उनीहरूलाई उहाँहरूलाई चाहिँ कसरी चाहिँ राम्रो सही सलाम चाहिँ सह चाहिँ उहाँहरूलाई चाहिँ सेटलमेन्ट भनौँ न बसोबास गराउने, निर्माण पुनर्निर्माण कसरी गराउने सर, त्यो हामीलाई चाहिँ आवश्यकता छ। अब भिरमुनि छौँ, पहिला यो जमिन चाहिँ बस्न लायक हो कि होइन प्राविधिकले आएर चाहिँ फाइन आउट गरिदिनु पऱ्यो हामीलाई पहिला। र यदि चाहिँ यो बस्न योग्य ठाउँ होइन भने लुम्लेवासीहरूलाई चाहिँ कहाँ लगेर चाहिँ सरकारले चाहिँ सेड गर्ने हो, त्यो खालको चाहिँ भिजन मन्त्रालय सरकार मन्त्री परिषदले कसले चाहिँ निर्णय गर्ने हो, गर्नुपर्ने हो। एनजिओ आइएनजिओ वास्तविक रूपमा चाहिँ सहयोग गर्न आएका चाहिँ यी संस्थाहरू त्यतातिर चाहिँ लाग्नुपर्ने आवश्यकता देखिन्छ। कुनै संस्थामा प्राविधिक तपाईँको नाम के हो सर? मेरो नाम चाहिँ शिवप्रसाद देवकोटा। तपाईँ के गर्नुहुन्छ? म पेसाले चाहिँ म शिक्षक हुँ सर, त्यही सिद्ध सिद्ध निमामीको चाहिँ शिक्षक र